यहाँ उपस्थित रहने मेरो आदरणीय पास्टर बुवाहरु लिडरहरु र साथमा प्यारा भाइ बहिनीहरुलाई येशु ख्रीष्टको नाममा ज्ञान अभिवादन जय मसे अझै हुनुहुन्छ मेरो आवाज सुन्नुभएको छ अघि म आराधना गर्ने मलाई परमेश्वरसँग बातचित गर्दै थिएँ अनि मलाई एउटा कुरा याद आयो त्यतिखेरको पालमा परमेश्वरले लगभग 5000 बिना माइक प्रसार गर्नुभएको छ हालेलुया अनि मैले अनि वाइनट आज म बिना माइक किन म ट्राई नगर्ने त भन्ने कुराले गर्दाखेरि मैले तपाईँको माझ विदाउट माइक म तपाईँको माझमा बोल्ने प्रयास गर्दैछु हालेलुया मेरो चाहिँ परमेश्वरलाई महिमा मिलेको होस् अघि आराधना गर्दाखेरि मेरो आधा वचन चाहिँ लगभग हाम्रो बहिनीले चाहिँ सिताइसक्नु भएको छ र आधालाई चाहिँ म कन्टिन्यू गर्छु यो चाहिँ तपाईँ अझै के हो भने यो चाहिँ कन्फर्मेसन हो परमेश्वरले के भन्दै हुनुहुन्छ भने जुन वचन आज म तिम्रो लागि दिँदैछु इट्स अ ग्यारेन्टेड र भने जुन क्वाइटमा चढ्नु भयो अघि हामीले भन्दै त येसु जस्तै हामी हुन चाहन्छौँ हालेलुया वाट डज द्याट मिन त्यो भनेको अर्थ चाहिँ के हो त आई वुड लाइक टु वेलकम ब्रदर देवेन्द्र हु केम अल द वे फ्रम युएसए नाउ एन्ड ही इज हियर एक्चुअली ही डज वर्क हियर बट ही इज वन इन युएसए राइट इट्स स्टिल इन द युएसए राइट ओके सो उहाँ चाहिँ हाम्रो माझमा आउनुभएको छ धेरै टाढादेखि यद्यपि उहाँ काम गर्नुहुन्छ यहाँ एटनोकमा काम गर्नुहुन्छ उहाँले आइल्यान्डहरूमा तर आज उहाँ हामीसँग यो ठाउँमा आउनुभएको छ र उहाँको मिनिस्ट्री छ कङ्ग्रेस डब्लुबिएन र उहाँले चाहिँ लिडर्सहरूलाई चाहिँ विशेष गरी पास्टर्सहरूलाई र अगुवाहरूलाई चाहिँ ट्रेनिङ दिनुहुन्छ र त्यो ट्रेनिङमा मैले 3-4 चोटिसम्म अटेन्ड भएको छु र लास्टचोटि हामीले यो ट्रेनिङ अबुधाबीमा लिएर आएको थियौँ हाम्रा 1-2 हाम्रा पास्टरहरूले चाहिँ अटेन्ड गर्नुभएको थियो र हाम्रो नेपाली चर्चबाट र अन्य विभिन्न चर्चबाट हामी 15 जति थियौँ र आज उहाँले भन्दै हुनुहुन्थ्यो म पनि नेपाली चर्चमा जाने मन लागेको छ क्या आई कम भन्दै हुन्थ्यो अहिले मैले भने यो मोस्ट वेलकम र उहाँले आफ्नो ड्युटीहरू मिलाएर आज हामीसँग यो ठाउँमा केही समयको लागि लगभग 1.5 घन्टा जति जानुहुन्छ होला उहाँ यहाँ आउनुभएको छ त्यसपछि उहाँ दुबई जानुहुन्छ दुबईपछि उहाँ युके जानुहुन्छ है हालेलुया यति व्यवस्था यति बिजी हुँदै पनि परमेश्वरको जनहरूले हामीलाई चाहिँ समय दिनुभएको छ थाहा छ यो चाहिँ किन लागि थाहा छ द एकजना परमेश्वरको दासको उपस्थिति पनि इन्भाइरोमेन्टलाई चाहिँ चेन्ज गर्छ आमेन डु यु बिलिभ द्याट कि विश्वास गर्नुहुन्छ तपाईँ यही तपाईँले त्यसलाई विश्वास गर्नुहुन्छ भने यस परमेश्वरले साँच्चै नै चेन्ज गर्नुहुन्छ हालेलुया र आज तपाईँको माझमा चाहिँ म परमेश्वरको वचनद्वारा फेरि धेरै लामो समयपछि तपाईँको माझमा आएको छु मलाई क्षमा गर्नुहोला म तपाईँहरूसँग रेगुलर आउन आएर रेगुलर सेवा समय गर्न सक्दिनँ किनकि मेरो चाहिँ ड्युटी हुन्छ तर मैले मौका पाएको बेला चाहिँ गुमाउँदैन हालेलुया हालेलुया परमेश्वरलाई महिमा मिलेको होस् र आजको वचनमा तपाईँको माझमा लिएर आएको छु आत्मिकी परिपक्वता आत्मिकी परिपक्वता भनेर चाहिँ हामी चाहिँ के बुझ्छौँ त अघि बहिनीले भन्दै हुन्थ्यो वर्सिपमा हामी चाहिँ येशु जस्तै हाम्रो मामाले भन्दै हुनुहुन्थ्यो वाज द्याट के सम्झिन्छ तपाईँ त्यो सङ के थियो भन्नुहोस् त येशु जस्तै हुन चाहन्छौँ येशु जस्तै हुन चाहन्छ भने चाहिँ अनुमानमा हो कि चरित्रमा हो चरित्रमा हामी चाहिँ भन्दैथ्यौँ हामी चाहिँ येशु जस्तै चरित्रमा हुन चाहन्छौँ भने क्यारेक्टर तपाईँले मैले चाहिँ आफ्नो चरित्र निर्माण गर्नु चाहिँ कति आवश्यकता छ हाम्रो मुखले मात्रै बोलेर हाम्रो चरित्र निर्माण हुँदैन हामी जे गर्छौँ र जे बोल्छौँ जे गर्छौँ र जे गर्छौँ त्यो बोल्छौँ भने तपाईँले मेरो चरित्र चाहिँ निर्माण हुँदछ हामी हालेलुया र आज म तपाईँको माझमा त्यही टपिक लिएर आएको छु स्पिरिचुअल मेच्योर क्रिस्चियन अहिलेको कन्टेक्स्टमा हामीले हेर्ने हो भने हाम्रो माझमा धेरै प्रकारका समस्याहरू छन् र ती धेरै प्रकारका समस्याहरू चाहिँ हामी एउटा परिपक्व विश्वासी नबनेको कारणले गर्दाखेरि बुझ्नुहुन्छ तपाईँलाई लाग्छ यो साँचो हो जस्तो लाग्छ तपाईँलाई वी हेभ फेसिङ सो मेनी सिचुएसन बिकज हामीमा चाहिँ क्रिस्चियन म्याच्युरिटी पनि चाहिँ नआएको कारणले गर्दाखेरि आई ट्राई टु सम ट्रान्सलेट सम आई गिभ यु द वर्सेस फ्रम द बाइबल बट हाउएभर आई वुड नट बी एबल टु कन्टिन्यू थ्याङ्क्स र हामीमा जति पनि समस्याहरू आएका छन् ती समस्याहरू अपरिपक्व बोल्ने तरिकाले अपरिपक्व सोच्ने तरिकाले अपरिपक्व गर्ने तरिकाले गर्दाखेरि तपाईँ मेरो माझमा चाहिँ धेरै प्रकारका समस्याहरू आउँछन् बुझ्नुहुन्छ तपाईँ र मेरो माझमा चाहिँ जति पनि प्रकारका समस्याहरू आइरहेका छन्
किनकि तपाईहरु चाहिँ एउटा अपरिपक्व क्रिश्चियन विश्वासी भएकाले गर्दाखेरि तपाईहरु मेरो समस्याहरु ठूलो बने गइरहेका छन्। परमेश्वरले भन्नुहुन्छ व्हाट डस परमेश्वरले के चाहनुहुन्छ? अघि हामीले भन्दै थियौँ येशू जस्तै हामी हुन चाहन्छौँ। परमेश्वर पनि त्यही चाहनुहुन्छ, यो मेरो छोरा यो मेरो छोरी बढोस् हुर्कोस्। केमा बढोस् हुर्कोस्? आत्मिक परिपक्वतामा बढोस्, र मेरो छोरी चाहिँ आत्मिक परिपक्वतामा बढोस्, र मेरो छोरा चाहिँ आत्मिक परिपक्वतामा बढोस् भन्ने चाहिँ प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ। जसरी अघि हामी चाहँदै गर्दै थियौँ भजनमा हामी गाउँदै थियौँ, तर यु नो म तपाईँलाई भन्नै पर्ने हुन्छ आराधना भनेको चाहिँ कस्तो भने वर्सिप। डोन्ट लुक एट है, मलाई हेर्नु चाहिँ ममा धेरै घटेको, तपाईँले ममा ल यसो गल्ती भेटाउनुहोस् त भने तपाईँले सयवटा गल्ती ममा देख्नुहुन्छ, बट स्टिल आई हम्बल इन फ्रन्ट अफ गड है, स्टिल आम हम्बल। म चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रहमा चाहिँ आफूलाई चाहिँ नम्रता ल्याउँछु। तपाईँ यो ठाउँमा हुनुहुन्छ, आराधना भने के हो त? सबैभन्दा पहिला आराधना बुझ्नुपर्ने हुन्छ। जस्ट माउथिन घुँडा टेक्छु, हात उचाल्छु, होइन माउथले मात्रै भने के हो? घुँडा टेक्नु, लेट्स बाउ परमेश्वरमा घुँडा टेकौँ। इफ यु वन्ट टु गेट फ्रिडम, तपाईँको यो तपाईँको हरेक कुराबाट तपाईँ स्वतन्त्र पाउन चाहनुहुन्छ भने तपाईँ घुँडा टेक्नुहोस्। वाइ युर साई, तपाईँ परमेश्वरको जीवित उपस्थिति आउनु भएको छ, कसको लागि तपाईँ सम्म हुनुहुन्छ? जब तपाईँ राजाको अगाडि गएर खालि मुखले मात्रै राजा म तपाईँलाई दर्शन गर्छु भन्नुहुन्छ, वाट यु डु? कसरी हिँड्नुहुन्छ तपाईँहरू? जब तपाईँको अगाडि सेकी आउनु तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? अकडेर हिँड्नुहोस् तपाईँ यसरी मुखले मात्रै राजा आयो भन्नुहुन्छ? वाट एटिट्युड्स, यु नो हम्बल युर सेल्फ है। मैले भने नहेर्नुहोस्, मलाई पनि नहेर्नुहोस्, फलो व्यक्तिलाई पनि नहेर्नु, कसैलाई पनि, क्लोज युर आइज, हम्बल युर सेल्फ बिफोर गड। कसैको अगाडि हम्बल हुनु आवश्यक छैन, डेभलप द क्यारेक्टरलाई चाहिँ के गर्नु तपाईँले चाहिँ डेभलप गर्नुहोस्। जबसम्म तपाईँले आराधनाको अर्थ बुझ्नु न खालि मुखले मात्र आराधना गरेर क्रियाहरू हाम्रो जीवनमा छुटकारा कहिले पनि हुँदैन। हामी भन्छौँ होइन आराधनामा के छ? शक्ति छ, आराधनामा छुटकारा छ, आराधनामा चङ्गाइ छ, आराधनामा प्रशस्त छ। तपाईँको छेउको साथीले चाहिँ आराधना गरेर छुटकारा पाइरहेको हुन्छ, तपाईँले घोडा टेकाएर खै हात उचाल्दै भनिदिनुहोस्, हात इज दिस दिस मच यति शरीर है, घोडा टेकाउँदै ताली बजाउँदै रेज युर ह्यान्ड्स, कम अन रे, आफ्नो हातहरू उचाल्नुहोस्, परमेश्वरलाई स्वतन्त्र हुनुहुन्छ तपाईँ, घुँडा टेक्नुहोस्, तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँले चङ्गाइ पाउनुहुन्छ। फोकेट तपाईँको छिमेकमा को छ तपाईँले बिर्सिनुहोस्, तपाईँको भाइ जस्तै हाम्रो भाइ यहाँ बसेको छ फिल्डको छेउमा को छ बिर्सिनुहोस्, आँखाले तपाईँले गर्नुहोस्, क्लोज युर आइज है, प्रोफेसरलाई हेर्नुहोस्। अघि हाम्रो बहिनीले भन्दा आफ्नो हृदयको ढोकाहरू खोल्नुहोस्, हृदयको ढोका खोल्नुहोस्, हम्बल हुनुहोस्, अनि तपाईँको छुटकारा चाहिँ आउँदैछ। हालेलुया, यो चाहिँ मेरो टपिक होइन, तर मलाई अघि एकदमै कोर लाग्यो भनेर है परमेश्वर बोलि बोल्दै हुनुहुन्थ्यो, उहाँ धेरै कुरा देखाउनु भएको थियो मलाई, चाहिँ तपाईँको आउने दिनहरूमा ती कुरा म तपाईँलाई भन्नेछु। र आज परमेश्वर के चाहनुहुन्छ भने आत्मिक परिपक्व भएको व्यक्ति, आत्मिक रूपमा परिपक्व भएको मानिस, र परमेश्वरको इच्छा पनि त्यही छ है। हामी हेर्नेछौँ दोस्रो पत्र 3:18 हामी हेर्नेछौँ, यहाँ चाहिँ के लेखेको छ? र परमेश्वरको चाहना चाहिँ के छ? तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। हालेलुया, उहाँको अनुग्रह र ज्ञानमा बुझ्नुहुन्छ, र हामी भन्दैछौँ उहाँ जस्तै हुन चाहन्छौँ। धेरै तपाईँ र म परमेश्वरको चरित्र आफ्नो जीवनमा चाहिँ निम्त्याउन पर्ने हुन्छ, उहाँको ज्ञान अनुसार, उहाँको जुन अनुग्रह तपाईँले मैले पाएका छौँ त्यो अनुग्रह अनुसार तपाईँ र म हरेक दिन चाहिँ आफूलाई चाहिँ जम्प गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। र मेरो समय चाहिँ कति बजे हो? हाफ एन आवर भनेपछि कति बजे? सिक्समा कि कति टाइममा? साढे तिनमा, साढे तिनमा, साढे तिनमा, हस् हुन्छ। परमेश्वरले चाहिँ के चाहनुहुन्छ? तपाईँ र म चाहिँ उहाँको ज्ञानमा अनुग्रह अनुसार हरेक दिन बढिरहेको चाहिँ उहाँले चाहिँ तपाईँलाई मेरो जीवनमा चाहिँ चाहनुहुन्छ। हामी चाहिँ एउटा परिपक्व आत्मिक मानिस बनेको चाहिँ प्रभु चाहनुहुन्छ। मेरो चाहिँ टपिक चाहिँ के थाहा छ तपाईँलाई? कन्फ्युज हुनुभयो? स्पिरिचुअल म्याच्युरिटी है, स्पिरिचुअल म्याच्युरिटी, आत्मिक परिपक्वता। र तपाईँ र मेरो जीवनमा चाहिँ
आत्मिक परिपक्वता किन हुँदैन? पावलले कोरिन्थीको मण्डलीलाई भन्दिनुहुन्छ, हामी हेर्नेछौँ कोरिन्थीको मण्डलीलाई, पहिलो कोरिन्थी 3:2-3 हामी पढ्नेछौँ। हाम्रो जीवनमा आत्मिक परिपक्वता किन आउँदैन भन्ने तपाईँलाई म भन्दछु। पहिलो कोरिन्थी 2:2-3 यसरी लेखेको छ, पहिलो कोरिन्थी 3:2-3 कसरी पाउनु चाहिँ पढिदिनुहोस्। मैले तिमीहरूलाई दुध खुवाए दरिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बिचमा डाहा र कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्ता भए होइनौ र? यस, फर्स्ट कोरिन्थियन्स च्याप्टर 3:2-3 पावलले चाहिँ के भन्दै हुनुहुन्छ भने, विश्वासीहरूलाई चाहिँ ती तिनमा हेर्नुहुन्छ भने उहाँले गाली गर्दै हुनुहुन्छ, हकार्दै हुनुहुन्छ। किन गाली गर्दै हकार्दै हुनुहुन्छ? उहाँले चाहिँ तपाईँहरूलाई र मलाई, उहाँले चाहिँ त्यो कोरिन्थीको मण्डलीलाई पौष्टिक आहार किन खुवाउन सक्नु भएन? किनकि कोरिन्थीका मण्डलीहरू कस्ता थिए हेर्नुहोस्, भले तिनीहरू चाहिँ हमेसा डेली सङ्गति गर्थे, तर तिनको आनी बानी चाहिँ कस्तो थियो? तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बिचमा डाहा कौ छ त कि तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्तो होइन र? एउटा परमेश्वरको दासले मण्डलीमा चाहिँ एउटा खदिलो परमेश्वरको वचन राख्न सक्नु थिएन, किनकि ती व्यक्तिहरू चाहिँ आत्मिक रूपमा चाहिँ परिपक्व थिएनन्। र पावल आफै उहाँ चाहिँ खुसी हुनुहुन्थेन, तर पनि मानिसहरू यदि मैले यिनलाई चाहिँ खदिलो दिएँ भने या असही कुराहरू भने यिनको प्रतिक्रिया कस्तो होला त भन्ने त्यो डरले गर्दाखेरि पावलले चाहिँ अझै पनि कोरिन्थीको मण्डलीलाई दुध खुवाउँदै हुनुहुन्थ्यो। किन भन्दा तिनीहरू चाहिँ कस्तो प्रकार थिए? तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बिचमा डाहा कल छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्तो होइन र? प्रियहरू, एकदमै खतरनाक कुरा गर्छ। If you listen to the word of God, तपाईँले यहाँ राख्नुहोस् बिल्डअप गर्नुहोस् आफ्नो चरित्रलाई है। र तपाईँलाई म के भन्न चाहन्छु भने, आत्मिक परिपक्व मानिस चाहिँ कस्तो हुन्छ त म तपाईँलाई तीवटा कुराहरू भन्नेछु, र त्योभन्दा पहिला म तपाईँलाई केही कुराहरू भन्नेछु एउटा आत्मिक परिपक्व नभएको मानिस चाहिँ कस्तो हुन्छ भनेर। दुईवटा कुरा भन्नेछु है, तपाईँले हेर्नुहोस्, कहिलेकाहीँ हामीले चाहिँ यसो भेस गर्छौँ, अब यहाँ म यस्तो राम्रो देखिरहेको छु तपाईँको फ्रन्टमा है, र तपाईँलाई लाग्छ होला कमल थापा चाहिँ कस्तो आत्मिक है, कस्तो परमेश्वरको वचन प्रचार गर्दैछ है, किनकि तपाईँले मेरो एपिरियन्स हेर्दैनुहुन्छ है। तपाईँलाई भन्दैछु प्रियहरू, एपिरियन्स इज नट अ म्याच्युरिटी, बुझ्नुहुन्छ? तपाईँ र म चाहिँ कस्तो देखिन्छु त्यसको चाहिँ म्याच्युरिटीसँग कुनै सम्बन्ध राख्दैन। Appearance is the not a sign of spiritual maturity. हेर्नुहोस्, अब कसेर लाग्छ एउटा परिपक्व व्यक्ति उमेर बढेको मानिस चाहिँ के त आत्मिक परिपक्व छ जस्तो लाग्छ होला तपाईँलाई? प्रेयर म तपाईँलाई भन्देऊ, परमेश्वरको वचनले के भन्दछ भने, उमेरको हिसाबले चाहिँ त्यसलाई चाहिँ एउटा परिपक्व आत्मिक परिपक्व व्यक्ति भन्नु मिल्दैन। अफकोर्स यस, परमेश्वरको अनुग्रहमा अनुसार जिउनलाई र आत्मिक परिपक्व व्यक्ति बन्नलाई चाहिँ समय चाहिन्छ, इट टेक्स योर टाइम एन्ड द एफोर्ट्स। यी तपाईँ र म चाहिँ एउटा आत्मिक परिपक्व व्यक्ति बन्ने हो भने तपाईँले मैले चाहिँ आफ्नो शक्ति, बुझ्नुभयो त, आफ्नो शक्ति र आफ्नो के इन्भेस्ट गर्नुपर्ने हुन्छ, एफोर्ट्स। यदि तपाईँ र म चाहिँ एउटा परिपक्व आत्मिक परिपक्व व्यक्ति बन्न चाहन्छु भने तपाईँले मैले चाहिँ एफोर्ट्स र तपाईँले मैले चाहिँ समय र तपाईँले मैले चाहिँ एनर्जी आफ्नो शक्ति चाहिँ लगाउनु पर्ने हुन्छ। किनकि व्यवहारिक जुन कुरा म मुखले भन्छु भइहाल्छ नि भन्छु, त्यसलाई गरेर देखाउन इट्स भेरी भेरी टफ छ। त्यही भएर आत्मिक
परिपक्व व्यक्ति चाहिँ कस्तो त एजको हिसाबले भित्र चाहिँ आत्मिक परिपक्व आत्मिक परिपक्व छ भनेर चाहिँ त्यहाँ हामी छुट्याउन सक्दैनौँ। तपाईँलाई जोक्स भन्छु, तपाईँले सुन्नुभएको होला, आई डोन्ट नो। एकजना एउटा चर्चमा पास्टर बुवा चाहिँ प्रचार गर्दै हुनु रहेछ, सायद तपाईँले सुन्नुभएको थियो होला, त मैले विभिन्न तरिकाले भन्दैछु। जोक्स मात्रै एउटा अर्थ एउटा मिनिङफुल जोक है। अनि एकजना विश्वासीहरू हेर्नु रहेछ, जहिले पनि सुतिरहेको हेर्नु रहेछ, पछाडि पास्टर बुवाले अगाडि प्रचार गर्दा देखिन्छ नि त, को विश्वासी कस्तो छ, कसले के गरिरहेको छ भने है। अनि जहिले पनि अगाडि आउनुहुन्छ, जहिले पनि त्यो एकजना व्यक्ति सुतिरहेको रहेछ, जहिले पनि भन्नु भएन के गर्दो रहेछ, सुतिरहेको रहेछ। अनि पास्टर बुवालाई एकदम अति भएछ, र उहाँले पनि के गर्नुभएछ भने एक दिन अगाडि आउनुभएछ, वचन प्रचार गर्नुभएछ, र भन्नुभएछ के भन्नुभएछ, बिस्तारै भन्नुभएछ, ल स्वर्ग जाने जतिलाई इच्छा छ यहाँहरू चाहिँ के गर्नुहोस् उठ्नुहोस् भने भन्नुभयो, के भन्नुभएछ, स्वर्ग जाने इच्छा भएका व्यक्ति हरेक चाहिँ उठ्नुहोस् भने चाहिँ, अनि सबै उठेछ, अनि उहाँ चाहिँ सुतिराख्नु भएछ, उहाँलाई थाहा पाउनु भएन। अनि अलि छिचार भन्नुभएको छ, अनि भन्नुभएछ नर्क जाने मानिसहरू सबै उठ भन्नुभएछ, भन्नुभयो त के भन्नुभएछ, अनि ऊ चाहिँ अब सुधेर अब उठ भन्दै त के हो त्यो थाहा भएन, दुर उठेछ भन्नुभयो त के गरेछ भने चुरुक्क उठेछ। अनि ऊ विश्वासले के भन्छ थाहा छ, पास्टरको तपाईँ र म मात्रै किनकि पास्टर दिस इज वाट सानो कुरा हो, तर मैले के भन्दैछु भने पास्टरले आफै बिर्सेँ। पास्टरले चाहिँ एउटा जोक्स अब वास्तवमा भनेको त त्यो विश्वासको लागि त्यो सुतिरहेको थियो, तर पनि सबैभन्दा पहिला वचनले त आफूलाई लाग्छ नि त है। उहाँले भन्नु नर्क जाने विश्व विनोहरूलाई जब इच्छा लाग्छ त उठ भन्दा म अलरेडी उठिराख्नु भएको छ, बुझ्नुभयो त। त्यसरी हामी परसँग आउँदैछ नि, घोडा टेक्दै हात उचाल्दै भन्छ नि, तर मुखले मात्रै घोडा पनि टेक्दैन, हात पनि उचाल्दैन है, अनि मुखले मात्रै भन्छौँ नि। अब उहाँले चाहिँ के गर्नुभएको छ, बिर्सिनु भयो, उहाँ पनि उठिराख्नु भएको छ भने बिर्सिनु भयो, अनि के भयो त, अनि त्यो एउटा विश्वासले भने पास्तु भयो तपाईँ र मात्रै है। एन्ड से सो वी हेभ टु जहिले पनि वचन भने के त, सबैभन्दा पहिला म आफै प्रचार गर्नलाई चाहिँ भन्छ है, सबैभन्दा पहिला, र त्यसपछि चाहिँ सुन्नेहरूलाई। र म अघि तपाईँलाई भन्दा लेट्स गो ब्याक टु द टपिक्स है। आत्मिक परिपक्व मानिस भनेको चाहिँ उमेरले पनि छुट्याइँदैन है, र आत्मिक परिपक्व मानिस भनेको चाहिँ एपिरियन्सले जुन देखिन्छ नि, देखिने कुराले पनि हुँदैन। कोही पनि मानिसहरू दे आर गिफ्टेड है, कसरी कुरा गर्नुपर्छ, कसरी घुमाउनुपर्छ, आफ्नो कामहरू चाहिँ कसरी निकाल्नुपर्छ, दे आर गिफ्टेड है। तर तपाईँले मैले हेर्नु पर्नु, जसरी पास्टर बुवाले चाहिँ आफै उठ्दै हुनुहुन्थ्यो, यहाँ उठिराख्नु भएको थियो, र एउटा सुतिरहेको विश्वासीलाई चाहिँ उहाँले चाहिँ गलत तरिकाले उठाउनु भयो, तर आफै कुनै नगर्नाले हुनुहुन्न नि त है। यो कुरा बुझ्नु पऱ्यो, जुन कुराहरू म भनिरहेको छु, के म यही अनुसारको जीवन जिइरहेको छु, एमआर वक टु वक एन्ड टक टु टक। यदि एउटा आत्मिक रूपमा परिपक्व व्यक्ति छ भने एक्सपिरियन्स जुन कुराहरू भइरहेको छ तपाईँले मैले हेर्नुपर्नेछ, जुन कुरा आज कमल दाई यहाँ गर्दैछ, साँच्चै यो कमल दाई आउँदो यो भविष्यमा के यो वचन अनुसार जीवन जिइरहेको छ त, द्याट इज इम्पोर्टेन्ट भन्नुहुन्छ। अब तपाईँले मैले आफ्नै तरिकाले अन्डरस्ट्यान्ड गर्छु, द्याट इज डिफरेन्ट थिङ्स, बट यु हेभ टु से अलवेज वेदर परमेश्वरको वचन अनुसार यो व्यक्ति अलाइन्छ या छैन, या खाली आएर पब्लिकलाई तपाईँलाई मलाई खुसी राख्ने काम मात्रै है, भाइ बहिनी कस्तो राम्रो हो है, धेरै राम्रो कस्तो हुनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ खुसी राख्ने काम गरिरहेको छौँ कि है, या जुन वचन मैले भनिरहेको छु त्यो वचन मेरो जीवनमा लागू भएर तपाईँको जीवनमा सरी बगिरहेको छ। सो एउटा परिपक्व व्यक्ति चाहिँ एपिरियन्सले पनि तपाईँले मैले छुट्याउन सक्दैन होइन। अनि अब त्यस्तो एउटा परिपक्व व्यक्तिलाई चाहिँ हामीले कसरी छुट्याउन सक्छौँ त, हाउ वी विल नो द्याट तपाईँ र म चाहिँ एउटा परिपक्व व्यक्तिहरू छौँ भनेर चाहिँ कसरी तपाईँले मैले आफूलाई चिन्ने त, थ्री थिङ्स, कतिवटा थिङ्स, थ्री थिङ्स है। अब के रहेछ त, लेट्स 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 सी है, तपाईँलाई प्रिचिङ भन्दा पनि मैले टिचिङको कुराहरू गरेर आएको है। याकुब एकको दुईदेखि चारसम्म हामी हेरौँ, पहिलो कुरा याकुब जेम्स च्याप्टर 1:2, 3, and 4 यस याकुब च्याप्टर 1:2, 3, and 4 यहाँ यसरी लेखेको छ, र यहाँ एउटा चाहिँ माथि टपिकमा लेखेको छ कष्ट र परीक्षाहरू,
सेकेन्डमा मेरो भाइ हो तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्द कुरा सम्झ किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ धैर्यलाई त्यसको पूरा काम गर्न देऊ तिमी ताकि तिमीहरूमा कुनै कुराको अभाव नगर तिमीहरू परिपक्व र पूर्ण हौ हालेलुया परमेश्वरको वचन यसको चाहिँ नामले माथि टपिकमा चाहिँ के छ स्पिरिचुअल मेचर पर्सन इज पोजिटिभ अन्डर प्रेसर यदि आत्मिक रूपमा परिपक्व व्यक्ति छ भने प्रेसरको समयमा पनि उसको एटिट्युड चाहिँ कस्तो हुन्छ त पोजिटिभ पोजिटिभ भनेको चाहिँ के हो सकारात्मक हो जस्तो अवस्था भए पनि उसको सोचाइहरू जहिले पनि उस सकारात्मक हुन्छ यो अन्डरस्ट्यान्ड किनकि परमेश्वरले भन्नुहुन्छ जस्तो किसिमका आपद विपद आइपर्दा पनि तिनलाई पूरा आनन्दको कुरा सम्झ बट वाट ह्यापन्स तपाईँलाई मेरो जीवनमा थोरै समस्या के हुन्छ हामीले आनन्द कुरा सम्झिन्छौँ हामी आनन्द कुरा सम्झिन्छौँ कम अन स्पिक योर भोइस है बोल्न सक्नुहुन्छ है जब तपाईँले मेरो जीवनमा चाहिँ कुनै प्रकारको समस्या हुँदाखेरि यसलाई तपाईँले आनन्द कुरा सम्झिन्छौँ गर्ल्स Yes? Yes. Yes? Hallelujah, glory to God. Sachi, you are the champ, man. Sachi, tapaile chha yo kura garnu chha bhane I have to learn from you also. Ra harekle waha sanga siknu parne huncha. Kiniki Parmeshwar ko bachan anusar mera bhai ho timihar maathi bibhinna kisam ka aapat bipat aai parda tinla chha pura anand ko kura samjha. Yi tapaile maile chha dukha ra kashta aayeko awastha ma chha dharer rahanchhau. है धरे रहन्छौँ स्वयंशीलता आफ्नो जीवनमा काम गर्दा रहेछौँ भने तपाईँले मैले चाहिँ परमेश्वरको चरित्र चाहिँ निर्माण गरिरहेका हुन्छौँ विशेष गरी विदेशमा चाहिँ कस्तो प्रकारको समस्याहरू आउँछ त स्पेसली फाइनेन्सियली धेरै प्रकारको समस्याहरू ठाउँमा आउँछ है कहिले चाहिँ रेन्ट तिर्न पैसा हुँदैन कहिले खाना गर्न पैसा हुँदैन कहिले घरमा पठाउन पैसा हुँदैन एनी हाउ पैसा जसरी पनि हामीले चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ यो ठाउँमा तर हामी चाहिँ अपरिपक्व व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँले मैले आफ्नो फाइनान्स पनि कसरी कसरी चाहिँ म्यानेज गर्ने भन्ने कुरा पनि थाहा छैन प्रे फर मी परमेश्वरले यदि मलाई अनुग्रह आफ्नो अनुग्रह अनुसार राखेर समय दिनुभयो भने तपाईँलाई मैले आउँ दिनहरूमा चाहिँ फाइनेन्सलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा तपाईँको माझमा ल्याउनुहोस् हालेलुया है र हामीलाई विशेष गरी यो ठाउँमा चाहिँ यी समस्याहरू आउँछन् किनकि तपाईँहरूमा चाहिँ अपरिपक्व विश्वासी भएको कारणले गर्दा हामी चल्यो अब कस्तो कुरा गर्नु छ दाइ जीवनमा कति समस्याहरू आउँछ ड्युटीमा गयो समस्या घरमा गयो समस्या रुममा साथीसँग गएको समस्या है कुराहरू मिल्दैन चर्चमा गयो एउटा युनो कसैलाई देखेर समस्या सो मेनी समस्या छ प्रियहरू तपाईँलाई एउटा मजाको कुरा भन्दै हो समस्या छैन एउटा समस्या है तर तपाईँले मैले समस्यालाई समाधान गर्नु नजानु नै समस्या हो बुझ्नुभयो त इट्स अ सिचुएसन्स समस्याहरूले तपाईँलाई मलाई बिल्डअप गर्न खोज्छ तर तपाईँले मैले चाहिँ समस्यालाई चाहिँ के समय सल्युसन गर्न नजानेको कारणले गर्दै तपाईँहरूमा चाहिँ डिस्ट्रोय हुन्छ बुझ्नुभयो त है हाम्रो पास्टरले भन्नुहुन्छ मिनोइ समस्याभन्दा पनि ठुलोको हुनुहुन्छ हाम्रो परमेश्वर पोजिटिभ तरिकाले समस्याभन्दा ठुलो नेगेटिभ तरिकाले होइन नि फेरि है समस्याभन्दा पनि ठुलोको हुनुहुन्छ परमेश्वर हुन्छ भने र परमेश्वर छोराछोरीको हुनुहुन्छ तपाईँ र म देन वाइ यु हेभ टु वरी सिम्पल लजिक है समस्या भनेको चाहिँ आउँछन् तर समस्यालाई समाधान गर्नु नजानु नै समस्या हो बुझ्नुभयो त सो तपाईँ र मेरो जीवन चाहिँ राइट एटिट्युड्स हुनु चाहिँ के हो त समस्याको समाधान हो किनकि यही तपाईँहरू पछि धैर्य भएर बस्छ भने चाँडले चाहिँ के भन्छ धैर्यलाई त्यसको पुरा काम गर्न दियो ताकि तिमीहरूमा कुनै कुराको अभाव हुँदैन त्यो अन्डरस्ट्यान्ड कुनै कुराको भनेको चाहिँ कुनै पनि क्राइटेरिया छैन यहाँ वाट एभर तपाईँलाई चाहिँ चाहिन्छ त्यो हरेक कुराको तपाईँ र मेरो जीवनमा कुनै पनि अभाव हुँदैन यु अन्डरस्ट्यान्ड बुझ्नुहुन्छ है त्यसो भएपछि समस्याले तपाईँलाई चाहिँ यदि तपाईँहरूमा चाहिँ समस्यालाई समाधान गर्न जानेको छौ भने यसले चाहिँ तपाईँ मेरो जीवनमा के ल्याउनु त एउटा परिपक्वता बुझ्नुभयो त यदि तपाईँ चाहिँ एउटा परिपक्व क्रिस्चियन हुनुहुन्छ भने तपाईँले समस्याको समाधान गर्नुहुन्छ यदि तपाईँहरूमा चाहिँ अपरिपक्व क्रिस्चियन छ भने इफ यु आर स्पिरिचुअली हामी चाहिँ मेचर छैनौँ भने यु विल फेस द प्रब्लम्स बुझ्नुभयो त पहिलो चाहिँ के रहेछ त हामी चाहिँ कस्तो यदि हामी चाहिँ आफैलाई चाहिँ परिपक्व क्रिस्चियन भन्न चाहन्छौँ भने नम्बर वान के रहेछ त जस्तै समस्या परे पनि तपाईँहरूमा चाहिँ
राइट एटिट्युड हामी सकारात्मक हुने एटिट्युड्स बुझ्नुभयो त. यु हेभ टु कन्ट्रोल यर थट्स बुझ्नुभयो है. कि स्पिरिचुअल मेच्योर पर्सन इज पोजिटिभ अन्डर प्रेसर बुझ्नुभयो त. स्पिरिचुअल मेच्योर पर्सन इज पोजिटिभ अन्डर प्रेसर बुझ्नुभयो. फेरि राइस कुकरको प्रेसर होइन है बुझ्नुभयो त है. द्याट्स द इम्पोर्टेन्ट थिङ्स. अब नेक्स्ट सेकेन्ड कुरा हामी हेरौँ है. भेरी इम्पोर्टेन्ट हामी हेर्ने छौँ वचन पहिलो फर्स्ट जोन चैप्टर 3 वर्स 17 एंड 18 योर नाउ आई एम ट्राइंग टू स्पीक इंग्लिश है क्षमा गर्नुलाई गल्ती गरे भने फर्स्ट जोन चैप्टर 3 वर्स 17 एंड 18 यहाँ चाहिँ के लेखेको छ पढिदिनुस् एकजनाले भेटाउनु भएको छ भने हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो त्यो वरदान ज्योतिका पिताबाट आउँछ बद्लिरहने छाए जस्तो उहाँमा कुनै हेरफेर हुँदैन उहाँले आफ्नै इच्छाले सत्यताको वचनद्वारा हामीलाई जन्म दिनुभयो यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ. पहिले यो ना 3:17-18 धन्यवाद तपाईँलाई बस्नुहोस् म पढ्छु है. यहाँ चाहिँ यसरी लेखेको छ कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ. 18 मेरा सारा बालकहरू वचन वा मुखले मात्र हामी प्रेम नगरौँ तर काम र सत्यतामा प्रेम गरौँ. अन्डरस्टुड भेरी क्लियर एक्सप्रेसन गर्न आवश्यक छैन. सेकेन्ड टपिक चाहिँ के हो त स्पिरिचुअल मेच्योर पर्सन इज अ सेन्सिटिभ बुझ्नुभयो त. सेन्सिटिभ भनेको चाहिँ के त सेन्सिटिभ टु द निड अफ अदर बुझ्नुभयो. एउटा आर्थिक रूपमा परिपक्व विश्वासी चाहिँ अरूको वास्ता गर्दछ बुझ्नुभयो त. अरूको आवश्यकताको वास्ता गर्दछ. यु अन्डरस्ट्यान्ड बुझ्नुभयो त है. सेन्सिटिभ भनेको चाहिँ एकदमै महसुस गर्छ. जसरी तपाईँलाई चाहिँ कुनै चोट लाग्यो भने तपाईँले महसुस गर्नुहुन्छ कि नै है. तपाईँहरू म चाहिँ एउटा आत्मिक रूपमा बढेको विश्वासीहरू छौँ भने तपाईँले मैले आफ्नो छिमेकीको वास्ताहरू गर्नुपर्ने हुन्छ बुझ्नुभयो त. यो चाहिँ चरित्र निर्माण गर्नु हो. मुखले मात्रै परमेश्वरको वचन त्यही भन्छ है. खाली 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 तिमीले चाहिँ वचन वा मुखले मात्र हामी प्रेम गरौँ भने हामीले आराधना गर्दैथ्यौँ है. घोडालाई किन आइजस्तो क्षमा गर्नुहोला भने तपाईँलाई त्यसलाई पिक गर्दैछु घोडा टेकाउँछु है. के के थियो अरे बाबा के भन्दै हुनुहुन्छ तपाईँले अघि उसमा शिर झुकाउँदै शिर यस्तो थियो है. अनि घोडा टेकाउँदै घोडा चाहिँ सिधा थियो है. राइट हामी सोध्यो कि चोके मैले तपाईँलाई नराम्रो भन्न खोजेको होइन. आइम जस्ट टकिङ टु यु. यो कुरालाई थोरै मन गर्नुहोस् तपाईँले है. शिर निहुराउँदै घोडा टेकाउँदै है. हामी चाहिँ कसकोमा आउँदैछौँ त येशूको चरणमा आएर वाट एभर इट इज है. तर प्रिय यहाँ चाहिँ परमेश्वरको वचन त्यही नै भन्दै हेर्नुहोस् है. 18 वचन वा मुखले मात्र हामी प्रेम नगरौँ तर काम र सत्यताले प्रेम गरौँ भन्नुहुन्छ त. काम र सत्यता किनकि तपाईँले मैले भने तपाईँले म चाहिँ के त येशू जस्तै हुन चाहन्छु. अब येशू जस्तै कसरी हुने त हाउ यु विल बी कसरी हुने त भन्दा क्यारेक्टर डेभलप गर्ने भित्रीमा चाहिँ हरेक दिन चाहिँ आफ्नो क्यारेक्टरलाई चाहिँ डेभलप गर्ने हो तपाईँले पनि है. तपाईँले म भन्छौँ नानी यहाँ आउँछौँ जान्छौँ आउँछौँ जान्छौँ 50 वर्ष हुन्छौँ स्टिल चाहिँ आराधनासँग त्यही घोडा टेकाउँदै हात उचाल्दै सिर झुकाउँदै हामी त्यही नै भन्यो अनि हामी घर जान्छौँ फेरि आउने फेरि त्यही नै भन्यो. सी तपाईँले आफ्नो अनुहार आफै हेर्नुहोस्. अघि मैले एपिरेन्सको कुराबाट थिएँ. अघि हाम्रो अस्ति हाम्रो पास्टर गरेन भन्ने हुँदैन चर्चसम्म यहाँ माथिबाट हेर्दाखेरि त ओहो तपाईँ कति आफ्नी गर्नुहुन्छ है है भन्ने हुँदा हाम्रो पास्टर गरेँ है. अब यहाँ तपाईँ हेर्नुहोस् त तपाईँले मलाई हेर्दाखेरि यो ताई कस्तो आत्मिक चाहिँ सर्ट पनि कति राम्रो होला तर सर्टको लागि भित्रको बन्डी हेर्नु त कस्तो छ भन्ने मलाई थाहा हुन्छ बुझ्नुभयो त. यो कुरा तपाईँलाई मात्र थाहा छ किन इट्स एपिरियन्स यो चाहिँ फेक हो. जुन कुरा हामी बाहिर देखिन्छ नि इट्स डुप्लिकेट हो बुझ्नुभयो त. यदि तपाईँले रियलाइज गर्नुहुन्छ भने यु क्यान करेक्ट युर सेल्फ. तपाईँले होइन दिस इज हु आई एम भन्नुहुन्छ भने युनो इट्स इट्स माई वे अर हाई वे है. यो चाहिँ मैले जस्तै हुनु पऱ्यो नि मैले हाई छ अहिले वाट एभर इट इज वन्ट. तपाईँलाई म चाहिँ आइरन जस्तो भने आइरन चाहिँ के हुन्छ त इफ त्यसलाई चाहिँ बेन्ड गरेको के हुन्छ इट वुड ब्रेक्स राइट.
यदि तपाईं चाहिँ परमेश्वरको अगाडि वेदीमा नम्र हुनुहुन्छ भने गॉड विल मोल्ड यू तपाईंलाई चाहिँ मैले बनाउनुहुन्छ आफूलाई मन पर्ने भाडामा हुनुहुन्छ आमेन कम टु द चर्च चर्च आएर आफूलाई चाहिँ हम्बल बनाउनु सबै बिर्सिनुहोस् तपाईँको होइन हिजोसम्म के भयो अस्तिसम्म के भयो सबै बिर्सिनुहोस् वेन यु कम टु द चर्च तपाईँ चाहिँ आफूलाई हम्बल बनाउनुहोस् धेरै कुराहरू छन् तर वचन आराधना गर्ने बेला संगीत अनुसार तपाईँले आफ्नो शरीरलाई पनि परमेश्वरको वचनले भन्दछ रोमी 12:1 के भन्दछ आफ्नो शरीरलाई चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर मुख मात्रै होइन प्रियहरू यहीँ परमेश्वर त्यही भन्दछ है मेरा साना बालकहरू वचन वा मुखले मात्र हामी प्रेम नगरौँ तर काम र सत्यताले प्रेम गरौँ हालेलुया काम र सत्यताले चाहिँ आफ्नो छिमेकीलाई आफ्नो दाजुभाइलाई आफ्नो दिदीबहिनीलाई यदि कुनै कुरा आवश्यकता छ भने जसरी तपाईँलाई चाहिँ यो बिना चल्दैन भने उहाँलाई पनि त्यो बिना चल्दैन त्यो तपाईँले म चाहिँ बहिनी भाइ तपाईँको आवश्यकता यो छ त्यो म तपाईँलाई सहायता गर्न सक्छु अनि तपाईँ हामी बढिरहेका छौँ यहाँ फिर स्टार्ट कति टाढा जानु पर्दैन सुरु गर्नको लागि तपाईँको कोठादेखि सुरु गर्नुहोस् यहाँ त सजिलो छ एउटा कोठामा 3-4, 5-6 हुन्छ है त्यहाँदेखि सुरु गर्नुहोस् यदि तपाईँ साँच्चै अरूको वास्ता हुनुहुन्छ भने आफ्नो रुमदेखि सुरु गर्नुहोस् अनि बल्ल तपाईँ चाहिँ एउटा परिपक्व आत्मिक परिपक्व विश्वासी भनेर चाहिँ चिनिन्छ नयाँ भने के हुन्छ त एउटा सानो बच्चा चाहिँ आई वान्ट है तपाईँहरूमा कतै त्यस्तै एउटा अपरिपक्व आत्मिक विश्वासी छैन एउटा जस्तो बेबी जस्तो एभ्रिथिङ आई ख्याल गरौँ सेकेन्ड फर्स्ट पोइन्ट हामीले के हेऱ्यौँ हजुर पहिलो कुरा चाहिँ सकारात्मक सोच जस्तै समस्याहरू आउँदैन थ्याङ्क यू है त्यसलाई चाहिँ छोट गरियो भन्दैछ सकारात्मक सोच दोस्रो कुरा चाहिँ अरूको वास्ता गर्ने आफूलाई जस्तै अरूको वास्ता गर्ने कसरी वास्ता गर्ने खाँचोमा परेकालाई मुख वचन लिएर मुखले मात्र होइन कसरी त सत्यतामा र कामले दिएर सहायता गर्ने हामीले त्यही प्रेम नगरौँ तर काम र सत्यताले चाहिँ प्रेम गरौँ बुझ्नुभयो त थर्ड पोइन्ट चाहिँ हामी हेर्दैछौँ अब हामी लगभग सबै पनि सिकिँदैछ थर्ड पोइन्ट चाहिँ के छ त अ स्पिरिचुअल परिपक्व व्यक्ति चाहिँ एउटा पिस मेकर हुन्छ पिस मेकर चाहिँ के भन्छ त्यसलाई वाट इज कल्ड द्याट पिस मेकर शान्तिप्रिय हुन्छ है भन्नुभयो त के हुन्छ शान्तिप्रिय हुन्छ तर यहाँ इङ्ग्लिस बाइबलमा चाहिँ कसरी देखाएको छ भने अ ब्लेस आर द पिस मेकर तर यहाँ चाहिँ नेपाली बाइबलमा चाहिँ धन्य हुन्थे मेलमेलाप गराउने अनुमान लेखेको छ है हामी हेरौँ एकचोटि हेरौँ मती 5:9 हेरौँ हामीले मती 5:9 हेरौँ म्याथ्यु चेप्टर 5:9 पढिदिनुहोस् धन्य मेलमिलाप गराउनेहरू किनभने उनीहरू परमेश्वरका छोराछोरी कहलाइने छन् Amen. Can you read in English, please? Can you read that in English just to understand? Blessed are the peacemakers. Yes. For they shall be called sons of God. Yes. Hallelujah. Blessed are the peacemakers. तर इङ्ग्लिसमा धन्य हो ती व्यक्ति चाहिँ मेलमिलाप गर्ने अब आफ्नै तरिकाले बुझिन्छ होला है त्यो तपाईँले जहिले पनि यसलाई चाहिँ हेर्नु इङ्ग्लिस र नेपाली पनि कम्पेयर गर्नुलाई ट्रुथ सत्य कुरा चाहिँ पत्ता लगाउनको लागि जहिले पनि यसै मलाई डोन्ट काउन्ट अन यु अन दिस थिङ्स है तपाईँले जहिले क्रस चेक गर्नुहोस् बाइबलहरू हेर्नुहोस् रेफरेन्सहरू हेर्नु गबल अन्त गबल है एभ्रीबडी एज अ फोन अहिले है तर यो फोनलाई चाहिँ के को लागि युज गर्दैछौँ तपाईँलाई मलाई मात्रै थाहा छ है यसलाई पनि सदुपयोग गर्नुहोस् अब भनेपछि परमेश्वरको वचनले चाहिँ एउटा आत्मिक परिपक्व व्यक्ति चाहिँ के गर्दो रहेछ त ऊ चाहिँ एउटा शान्तिप्रिय मेल मेलाप गराउने चाहिँ व्यक्ति हुँदो रहेछ कस्तो हुँदो रहेछ त एउटा मेल मेलाप गराउने व्यक्ति एउटा चाहिँ आत्मिक परिपक्व भएको व्यक्ति चाहिँ के गर्दो रहेछ त मेल मेलाप गर्दो रहेछ भन्नुभयो त शान्तिप्रिय हुन्छ अब शान्तिप्रिय अब यो संसारमा अहिले तपाईँले कति प्रकारको लडाइँहरू देख्नु भएको छ है अहिले सिरियामा होइन अल ओभर इभन त हामी विश्वासीहरू यो नदेखिने द्वन्द्व छ है विश्वासीहरू पनि नदेखिने द्वन्द्व छ के को लागि भयो होला भन्नुहोस् त यो कसरी भयो होला भन्नुहोस् त यो टेल मी लेडिजहरू कसरी भयो भन्नुहोस् त तपाईँ र म भित्र पनि नदेखिने द्वन्द्व छ त्यो फर्म कस्तो छ नि है अहिले यहाँबाट चर्चबाट बाहिर जानुपर्छ द मुभमेन्ट वी गोट हामीसँग ग्रुप हुन्छ त्यो फोनमा चाहिँ कसरी बोल्दै थियो अरे कस्तो भन्दै थियो त फोनमा उहाँ देखेको नि एउटा त केटासँग पो हिँड्दै थियो त है है भएन भने काका पनि बुझ्छ है अनि के बुझ्छ तपाईँले भन्नु शान्तिप्रिय व्यक्ति चाहिँ कसरी यो प्रोफेसनको वचन अनुसार चाहिँ
एउटा आत्मिक परिपक्व व्यक्तिले कस्तो हुन्छ त शान्तिप्रिय हुन्छ तर तपाईँ र मेरो माझमा नि शान्ति छैन किन कसरी भयो त्यो कसरी भयो भन्नुहोस् त म्याच्युरिटी नभएर द्याट्स व्हाट आई एम सेइङ होइन तर तपाईँ चाहिँ कसरी चाहिँ अब यो भयो त भनेदेखि बिकज एभ्री वन्स किनकि तपाईँले ती कुराहरू मेरो जीवनमा भएको देख्न चाहनुहुन्छ जुन तपाईँ चाहनुहुन्छ यदि म तपाईँले चाहेअनुसार गरेन भने के भयो त द्याट्स कमन इज नट गुड वाइ बिकज हि डजन्ट डु व्हाट आई आस्क हिम टु डु बुझ्नुभयो त कमन चाहिँ गतिलो छैन किन गतिलो छैन भन्दाखेरि किनकि जो व्यक्तिले भने उसले भनेको कुराहरू मैले गरेन नि त अनकमन चाहिँ के भयो त नराम्रो व्यक्ति भयो बिकज मैले उहाँले भनेको कुराहरू गरिनँ इट डजन्ट मिन मैले उहाँले उहाँले भनेको कुरा नगर्दा म चाहिँ अगतिलो मान्छे भएँ तर परमेश्वरको वचनले त भन्छ स्पिरिचुअल ग्रोन क्रिस्चियन्स आर पिस मेकर तर यहाँ त के भइरहेछ यहाँदेखि कहाँ पुग्छ कहाँ करेक्सन है अब है भित्र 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 एउटा यसलाई इङ्ग्लिसमा चाहिँ टमाइज भन्छ यु नो टमाइज टमाइज भने बुझ्नुहुन्छ त्यसले के गर्छ एउटा टमाइज भने धमिलो किरा क्या धमिलो अहिले वटेस बोल्दा है माटोमा हुन्छ अनि भित्रभित्र खाँदै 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 पुरा भित्र जस्तो त्यस्तो टेक्निक्स भित्र है माथिबाट राम्रो देखिन्छ द मुमेन्ट अफ बुद्धले अनि के हुन्छ अरे हामी कतिपय त्यस्तो भइसकेका छौँ भित्र यदि तपाईँ र म चाहिँ एउटा पिस मेकर हो भने तपाईँको भाइ तपाईँको बहिनी तपाईँको होइन कसरी पनि गल्ती गर्दैन बहिनी यहाँ आउनुहोस् यो चाहिँ ठिक होइन है दाजु यहाँ आउनुहोस् यो चाहिँ ठिक होइन यसरी गर्नुपर्छ पहिला भन्ने साटो चाहिँ कमलदाईसँग आइपुग्छ पहिले सम्बन्ध पहिला गुरुबा होइन थाहा छ यस्तो पो भएछ कम अन म्यान युआर अ लिडर इज अल्सो तपाईँलाई थाहा छ तपाईँहरू चाहिँ लिडर हो यु नो द्याट थाहा छ तपाईँलाई यस अर नो यस यु गाइज आर अ लिडर अब जब तपाईँ हिल हो भने यो समस्याहरू आयो भने तपाईँले मैले कसरी समाधान गर्ने त थर्ड पार्टी गरेर इन्भल्भ गर्ने नो यु आर अ लिडर तपाईँले आफ्नो घरलाई चाहिँ कसरी नियन्त्रण गर्नुहुन्छ भन्नुहोस् त बाहिरको मान्छेलाई बनाउनुहुन्छ सिम्पल इज द्याट दिस इज युर फ्यामिली घरमा जाँदाखेरि सानो फ्यामिली हुन्छ जब तपाईँ चर्च आउँदा ठुलो फ्यामिली हुन्छ अल्टिमेटली तपाईँले मेरो गोल चाहिँ आज त हेभनमा राइट वी हेभ वान फादर अर डिफ्रेन्ट डिफ्रेन्ट फादर छ सबैको अनि वान फादर भएपछि तपाईँले म को हो त सिस्टर एन्ड ब्रदर्स सो वी आर अ फ्यामिली अब तपाईँले र मैले आफ्नो भाइ र बहिनीको रेस्पोन्स एकाउन्टेबिलिटी पनि त लिनु पऱ्यो नि तर हामी चाहिँ दिने बेलामा हामी चाहिँ के गर्छौँ हेरिरहेको हुन्छ कतिखेर फिल्महरू जाँदा कतिखेर चाहिँ यो होटलमा बस्दा कतिखेर चोर खाला अनि त्यसपछि हजुर फोटो पनि खिचेर राखेको छु नि मैले होइन प्रुफहरू जस्ट ग्रो अप तपाईँहरूमा चाहिँ ग्रो अप हुँ आफ्नै रूपमा चाहिँ तपाईँहरूमा चाहिँ बढाउँ परमेश्वर यो चाहना हो हालेलुया परमेश्वर चाहने छ आत्मिक रूपमा तपाईँले म चाहिँ बढेको हामी हेर्दैछौँ जेम्स चारको एक हेर्दैछौँ हामी त्यो टाइम त पनि हेर्दैछौँ है याकुब चारको एक यहाँ चाहिँ लेखेको छ तिमीहरूका बिचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ परमेश्वर सोध्दै हुनुहुन्छ है तिमीहरूका बिचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ कि यी सब तिम्रो शरीरका अङ्गहरूमा संघर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र इफ यु तपाईँले बचेर हेर्नुहोस् तपाईँले मेरो रुइले यस्तो प्रकारको कुराहरू आइरहेको छ भने परमेश्वरले तपाईँको मलाई चाहिँ वार्निङ दिँदै हुनुहुन्छ बुझ्नुभयो पहिला वार्न गर्नुभन्दा पहिला तपाईँले बचेर हेर्नुहोस् आफैलाई वार्न गर्नुहोस् मैले आफैलाई वार्न गर्नुपर्ने हुन्छ यदि त मैले आफूलाई वार्न गर्छु भने मलाई तपाईँले मेरो जीवन चाहिँ परमेश्वरले काम गर्नुहुन्छ हालेलुया या अहिले किन अब तपाईँले मैले चाहिँ जहिले पनि आफूलाई प्रश्न सोध्नु पऱ्यो एमआई अ पिस मेकर अर ट्रबल मेकर बुझ्नुभएन तपाईँले जहिले पनि प्रश्न गर्नुहोस् आफूलाई कि म चाहिँ एउटा भाइ के भन्छ शान्तिप्रिय के म चाहिँ शान्तिप्रिय हो कि म चाहिँ अशान्ति गर्ने व्यक्ति हो धन्यवाद के म चाहिँ शान्तिप्रिय व्यक्ति हो कि अशान्तिमा चाहिने व्यक्ति हो तपाईँले मेरो कारणले गर्दा कतै कुनै न कुनै ठाउँमा अशान्ति मचिरहेको छ कि तपाईँ र म चाहिँ एउटा शान्तिप्रिय व्यक्ति हो यदि तपाईँ र म चाहिँ आत्मिक परिपक्वमा बढेको छ भने तपाईँ र म चाहिँ शान्तिप्रिय व्यक्ति बन्नुपर्ने हुन्छ हालेलुया हालेलुया
किनकि तपाईँ म चाहिँ अहिले चाहिँ अशान्ति प्रिय चाहिँ कसरी भएको छ भने एभ्रिबडी हेज अ टार्गेट्स, एभ्रिबडी हेज अ ओन एम्बिसन, एभ्रिबडी हेज अ गोल, एभ्रिबडी सबैसँग चाहिँ धेरै प्रकारको योजनाहरू गर्दाखेरि मान्छेहरूले श्रीमान श्रीमतीसँग पनि मिल्दैन है. कहिले काहीँ मेरो श्रीमती यस्तो खाली गर्छु म है तेरो बुद्धि नै छैन भन्छ नि मैले हवस् भन्छु है. होइन आम टेलिङ यु ट्रुथ है. अब यहाँ मैले के भनेको भने के हुन्छ भन्नुहोस् त, अब वाट विल ह्यापन्स, अशान्ति होइन त. यदि तपाईँले मैले परमेश्वरको वचनलाई पढ्छ भने मेरो मेरो सेवा सबैभन्दा पहिला घरदेखि सुरु हुन्छ, बाहिर गएर प्रचार गरेर सुरु हुँदैन. यो कुरा चाहिँ मैले बुझेको छु र यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ. सबैभन्दा पहिला घरबाट हामी चाहिँ सेवा सुरु गरौँ अनि बल्ल बाहिर बाहिर आएर चाहिँ तपाईँले मन गरौँ. बाहिर त एपिरियन्स हो है, युनो अहिले सबैको युनो भन्न भनौँ होइन, अहिले मेरो यो सर्ट खोले पनि गन्जीमा कतिवटा पाउँछ तपाईँ छक्क पर्नुहुन्छ है. That's what appearance, हेर्नु त बाहिर लागि बाहिर हेर्नुहोस् त के हेर्नु छ है, है कस्तो ह्यान्डसम है बाहिरदेखि है राइट. तर इन्टरनेटको कुरा तपाईँलाई परमेश्वरलाई मात्रै थाहा छ. इट्स सो एपियरेन्स भनेको सो अप हो है, तर वास्तवमा तपाईँ जस्तो देख्नु त्यस्तै हुनुहुन्छ भने हालले यो परमेश्वरलाई महिमा दिएको छ. यदि तपाईँहरूको जस्तो देखिन्छ त्यस्तो, इफ वी डोन्ट डु वर्क टु वर्क टक टु टक देन देयर इज अ प्रब्लम्स. यदि म जुन कुराहरू भनिरहेको छु त्यही कुरा अनुसार म जीवन जिएको छ भने हालले यो परमेश्वरलाई महिमा मिलेको छ. जस्तो तपाईँ देखिँदै हुनुहुन्छ त्यस्तै तपाईँ साँच्चै नै एकान्तमा एक्लो हुँदै हुनुहुन्छ भने हालले यो परमेश्वरलाई महिमा मिलेको छ. तर म छैन ट्राई गर्दैछु है, हालले यहाँ है परमेश्वरलाई महिमा हामी हेरेछौँ. लेट्स सी लास्ट वन, थेसलोनी चारको चारको ग्यार, थेसलोनी थेसलोनी चारको ग्यार पढिदिनुहोस् तपाईँले पाउनु भएको छ भने. फर्स्ट सेकेन्ड फर्स्ट फर्स्ट थेसलोनीकि हामीले तिमीहरूलाई आज्ञा दिए झैँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको बिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर. हालेलुया, दिस इज द कमान्डमेन्ट है. अब तपाईँलाई एउटा आज्ञा हुँदैछ, जुन कुरा तपाईँले सुन्नुभयो अवश्य परमेश्वर भन्दै हामीले तिमीहरूलाई आज्ञा दिए चाहिँ तिमीहरू, यो आज्ञा मेरो लागि पनि हो है, हामीले तिमीलाई आज्ञा दिए चाहिँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर. तपाईँले मैले चाहिँ अरूलाई समस्या बनाउने चाहिँ काम गराउनु है. इफ युआर अ म्याच्योर क्रिस्चियन्स, पहिलो कुराहरू म्याच्योर क्रिस्चियनमा चाहिँ पहिलो नम्बर हुनुपर्ने कुरा चाहिँ के त, नम्बर वान हजुर सकारात्मक है. जहिले पनि समस्या आउँदाखेरि ऊ चाहिँ जहिले पनि सकारात्मक हुन्छ है. नम्बर टू वास्ता र फिक्री, आफूलाई जस्तै आफ्नो साथीभाइलाई चाहिँ वास्ता र फिक्री गर्ने. नम्बर थ्री शान्ति कायम राख्ने. शान्ति कायम चाहिँ कसरी गर्दै गर्छ, पलले चाहिँ गल्ती गरिरहेको छ भने मैले चाहिँ कोमल लगाएर भनिदिनु भएन, तेरो पुत्र वापससँग हिँडिरहेको छ नि भन्नु भएन है. मैले चाहिँ पल लगाएर भन्नु भाइ यो के हो अनि भाइले चाहिँ प्रश्न भन्छ. यहाँ एउटा इक्जाम्पल दिएको म तपाईँलाई है, यो चाहिँ रियल इक्जाम्पल हो, तपाईँ जहिले पनि ख्याल गर्नु नभए कुराहरू है. अब हामी चाहिँ एउटा परिपक्व विश्वासी बन्नु एकदमै आवश्यकता छ. आमेन, हालेलुया. आउनुहोस् म छोटो प्रार्थना गर्नेछु.